यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लोकमणि पौडेल। उहाँ अनुसन्धाता हुनुहुन्छ, त्यसै गरी एउटा लेखक। उहाँ 57 वर्षको हुनुभयो। उहाँले अर्ग्यानिक केमिस्ट्रीमा स्नातकोत्तर गर्नुभएको छ। अग्निदहन भन्ने उपन्यास बहुत लोकप्रिय छ, त्यसैको नाममा एउटा फिल्म पनि बनेको छ। अग्निदहन उहाँकै उपन्यास हो जो फिल्म बन्यो। यसदेखि बाहेक भाषासँग सम्बन्धित 3 र धर्मसँग सम्बन्धित अर्को 1 सहित गरी उहाँका 5वटा पुस्तकहरू प्रकाशित छन्। यतिखेर चर्चा बहस छलफलको पनि विषय यसकारण बनेको छ, राम असली रूपमा कहाँ जन्मेका थिए। यो कुरा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा खुलासा गर्नुभयो, बोल्नुभयो। राम जन्मस्थान भारतको फैजाबादमा हो कि नेपालको चितवन, जो नेपाल क्षेत्र छ, नेपाल देश छ, चितवनको माडीमा हो। यो एउटा बहसको विषय बन्यो। कतिपयले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हँसी मजाकमा उडाए। जोक गर्नुहुन्छ ओलीजी, लामो समयदेखि पारङ्गत हुनुहुन्छ, फेरि अर्को ठट्टा गर्नुभएछ। तर लोकमणि पौडेल एउटा लेखक, उहाँका पुस्तक प्रकाशोन्मुख अवस्थामा पनि छ। असली अयोध्या हो कहाँ, कुन क्षेत्र, कुन देशमा अहिले पर्छ र राम कुन देशमा अर्थात् कहाँ जन्मेका थिए। भारतको फैजाबादमा जन्मेका थिए कि नेपालको चितवनको माडीमा जन्मेका थिए। यो एउटा छलफल बहसको विषय आज म उहाँसँग बनाउने प्रयत्न गर्नेछु, किनभने यो एउटा जिज्ञासा पनि हो। यो परम्परा, मूल्य, मान्यता, हाम्रा संस्कार संस्कृतिसँग, हाम्रो आस्थासँग पनि जोडिएको विषय पनि भएको हुनाले यसलाई अलिक गहन ढङ्गले विषयलाई म आज उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। अब म कहाँ पेश हुन चाहेँ भने बडा महत्त्वपूर्ण विषयमा हामी आज तपाईँ र म संवाद गर्दैछौँ। तपाईँको शैक्षिक पृष्ठभूमि हेर्दा राम्रो छ। तपाईँ एउटा अध्ययनशील व्यक्ति हुनुहुन्छ। धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यता, यी कतिपय हाम्रा पक्षहरूको तपाईँ नजिकबाट त्यो बुझ्ने त्यो सामर्थ्य पनि राख्नुहुन्छ। तपाईँले राम जन्मभूमि अहिले जो नेपाल देश छ यसको चितवनको माडीमा भनेर दाबी गर्नुभएको छ। मैले सुने अनुसार यो प्रेरित तपाईँले जुन गर्नुभयो, चितवनको माडीमै राम जन्मेका हुन्। असली अयोध्या भनेको नेपाल क्षेत्र हो, नेपालमै हो। तपाईँको प्रेरणाले नै केपी शर्मा ओलीले यो भन्ने स्थितिमा पुग्नुभयो, सुन्नमा आएको। यो तपाईँको पछाडिको दाबीको आधार के, यो साँचो हो बताइदिनुहोस् त। म यहीँबाट सुरु गरेँ, त्यसको आधार सहित पनि बताउनुपर्छ तपाईँले। जीवराम सरलाई धन्यवाद छ, मलाई यहाँसम्म आउने मौका दिनुभयो। म यो हो टेलिभिजन हेरिरहेका दर्शक एवं श्रोताहरूलाई पनि नमस्कार गर्छु। सर्वप्रथम त राम हिन्दूहरूका आराध्य देव मान्छौँ र राम जन्मिएको अयोध्या, जो अयोध्या भनेर हामीले बच्चैदेखि जानेको अयोध्या, जो फैजाबादमा पर्छ। भारत, अहिले भारतमा, इन्डियाको फैजाबादमा पर्छ। हामीले सुनेको चाहिँ त्यही हो, सुनेको बचपनदेखि सुनेको त्यही हो। र अब त्यो अयोध्या होइन कि भन्ने त हामी कसैका मनमा पनि सन्देह उत्पन्न भएको थिएन।
तर सन् 2000मा एउटा पुस्तक निस्कियो, म त्यो पुस्तक देखाउन चाहन्छु। यो कमलेश्वरको कितने पाकिस्तान भन्ने सन् 2000मा निस्कियो। कितने पाकिस्तान। यो पुस्तकमा उहाँले अयोध्या असली राम जन्मभूमि फैजाबाद हो कि होइन भन्ने बारेमा प्रश्न उठाउनु भयो। पहिलो पटक प्रश्न उठाउनु उहाँले यो चाहिँ नि कि यस बारेमा अरूले पनि प्रश्न उठाएका थिए, कोही त्यस्तो विद्वान विदुषीहरू? यो सन् 2000 भन्दा अगाडि यस बारेमा यसरी प्रश्न उठेको थिएन र उहाँको यो प्रश्नसँगै अनि प्रश्नहरू आउन थाले। त्यसपछि धेरै चाहिँ कृतिहरू आए जसले फैजाबादी अयोध्या, मैले त्यसलाई फैजाबादी अयोध्या भन्छु। अयोध्या नाम त हामीले जहाँ पनि दिन सक्छौँ, ऊ पनि अयोध्या भन्न मिल्छ। अयोध्या नाम नेपालमा पनि अन्त पनि हामीले भेटेका छौँ। इन्डियामा पनि अरू 5-6 वटा अयोध्या छन्, नाम दिन सकिन्छ। पाकिस्तानमा पनि अयोध्या छ र थाइल्यान्डमा पनि अयोध्या छ। तर राम जन्मिएको त सबै अयोध्यामा सम्भव छैन। त्यो त कुनै ठाउँ हुनु पर्यो, राम जन्मभूमि हुनु पर्यो। राम जन्मभूमिको नाम शास्त्रमा अयोध्या भनिया छ भनेपछि राम जन्मिएको अयोध्या त एउटै मात्रै हो। शास्त्रले भन्छ राम जन्मेको ठाउँ अयोध्या नै हो, तर त्यो एक ठाउँमा मात्रै हुने भयो। जो जहाँ राखिएको छ त्यो सम्भव छैन। राख्न त मिल्यो, नाम त राख्न मिल्छ, आधारमा नाम राख्न मिल्यो। र अब शास्त्रले भनेको अयोध्या त्यो होइन। शास्त्रले भनेको अयोध्या कहाँ हो त, अथवा धेरै अयोध्या भएपछि कुन चाहिँ अयोध्या हो त भन्ने बारेमा जिज्ञासा उत्पन्न हुनु स्वाभाविक थियो। तर त्यो होइन भनेर एकदमै डह्रोसँग भन्ने काम गर्यो यो पुस्तकले, जो आजभन्दा कितने पाकिस्तान आजभन्दा चाहिँ 22 वर्ष अगाडि छापिएको थियो। र एउटा संयोग के भने यो पुस्तक निस्कँदाखेरि इन्डियाको प्रधानमन्त्री अटल बिहारी वाजपेयी हुनुहुन्थ्यो। त यो पुस्तकमा यस्ता प्रश्नहरू उठाइया छन् कि उहाँलाई त भाजपा सरकारले कतै कारबाही पो गर्ने हो कि, उहाँ वरिष्ठ पत्रकार कमलेश्वर प्रसाद सक्सेना कारबाही पो गर्ने हो कि, अथवा यो पुस्तकमाथि विवाद उठ्ने हो कि। तर कस्तो भयो भने विवाद अथवा चर्चा परिचर्चाका घेरामा सन् 2003मा भनेको 3 वर्षपछि यो पुस्तकलाई साहित्य एकाडेमी पुरस्कार दिइयो भारत इन्डियामा लालकृष्ण आडवाणीका हातबाट पुरस्कृत गरियो। बरु उहाँलाई पुरस्कार अनुसन्धानमूलक ढङ्गको रह्यो भन्ने अर्थमा लाग्यो। र अब मलाई पनि यो कृतिले मलाई सर्वप्रथम प्रभावित गर्यो। र अब यो अयोध्या होइन भन्ने कुरा मैले यो कृति पुरै पढ्दाखेरि मलाई मनमा लाग्यो। फैजाबाद अयोध्या होइन भन्ने तपाईलाई यो पुस्तक पढ्दा लाग्यो। तर अब यही पुस्तकलाई मात्रै आधार बनाएर त्यो होइन भन्न पनि त मिलेन। अनि म अरू शास्त्रीय आधार खोज्न थालेँ। जस्तो हामीले रामलाई चिनेको भनेको रामायणबाट हो। रामायण पनि वाल्मीकि रामायणबाट हो र वाल्मीकि रामायण रामकै युगका। त्यस हुनाले वाल्मीकि रामायण नै हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण प्रमाण हो। मैले वाल्मीकि रामायण पढ्न थालेँ। यो 2000 रामलाई बढी बुझ्ने वाल्मीकि रामायणबाट बुझ्ने। हजुर रामलाई बुझ्ने र रामको जन्मस्थानलाई बुझ्ने त्यो कस्तो थियो भनेर। अब त्यसपछि मैले रामायण पढ्दै जाँदा मैले एउटा कुरा मेरो दिमागमा आयो। त्यो के भने रामायणमा रामका 2टा छोरा वाल्मीकि आश्रममा हुर्किएका छन्। तिनीहरू हुर्कँदै जाँदा वाल्मीकिले आफूले रचना गरेको रामायण उनीहरूलाई कण्ठस्थ गराउन थालेका थिए। र पुरै कण्ठस्थ भइसकेपछि एक दिन समारोह आयोजन गरेर वाल्मीकि रामायणकै बालकाण्डमा छ यो चर्चा, आयोजन गरेर उनीहरूलाई वाचन गर्न लगाइयो। र उनीहरूको वाचन यति मिठो थियो कि उपस्थित ऋषि महर्षि
गण्य मान्य प्रबुद्ध व्यक्तिहरूले सबैले उनीहरूलाई पुरस्कृत गरे, दुवै छोरालाई। हामीले बोल्दा लव कुश भन्छौँ, तर जेठा कुश हुन्, लव कान्छा हुन्। कुश लव दुवैलाई सबैले चाहिँ नि जेठा कुश कान्छा लव, जेठा कुश कान्छा लव। र उनीहरूलाई त्यसले चाहिँ नि उत्साह मिल्यो। र उनीहरूले ऋषिसँग गएर भने, गुरुदेव, हामी अलि ठुलो समाजमा, अलि ठुलो बजारमा यो गएर वाचन गर्न मन छ, कहाँ जानेवाला भन्दा ऋषिले, अब तिमीहरू केटाकेटी नै छ, उनीहरू वाल्मिकी ऋषिले उनीहरू सानै 10-12 वर्षका बच्चाहरू, तिमीहरू अयोध्या जाऊ भन्नुभयो। र उनीहरू अयोध्या गए। जुन दिन अयोध्या गए उही दिन अयोध्या पुगे। र अयोध्यामा पुगेर राजमार्गमा उभिएर वीणा बजाउँदै रामायण वाचन गर्न थाले। कहाँबाट गएका थिए ती? वाल्मिकी आश्रमबाट। वाल्मिकी आश्रम कहाँलाई मान्ने? अब अहिले हामीले मानिरहेको वाल्मिकी आश्रम चितवनकै माडीदेखि पश्चिम भागमा अवस्थित छ। चितवनको माडीदेखि पश्चिम भागमा अवस्थित छ। सालाकाला माडीबाट त्यो जुन अयोध्या, जुन राम जन्म स्थान छ, त्यो कति दूरीमा छ, जो त्यही ठाउँमा आएर फेरि फर्केको भन्नुको अर्थ? फर्किएको भन्दा पनि त्यही ठाउँमा, त्यहाँबाट अयोध्या आए र सायद उनीहरू केही दिन त्यहीँ बसे, अयोध्यामै बसे। तर उही दिनमा आए, दोपहरसम्ममा उनीहरू अयोध्या पुगे। करिबन दूरी चाहिँ नि 30देखि 40 किलोमिटरको भित्र होला, अझै कम पनि हुनसक्छ। त उनीहरू बिहानै हिँडे। अब दुईटा चाहिँ नि युवकहरू, बाल युवकहरू, र त्यहाँ आश्रमबाट अयोध्या पुगे। जुन फैजाबादबाट त्यहाँ आउन सम्भव छैन। अब यहीँनिर यस्तो प्रश्न आउँछ कि फैजाबादको नजिकै मानौँ उताको अयोध्या हो भने त्यो अयोध्याको नजिकै वाल्मिकी आश्रम हुनु पर्यो, जहाँबाट अयोध्या पुग्न सहज होस्। र फेरि रामायणमा एउटा चाहिँ कुरा के छ भने, जहाँ जहाँ नदी तरिएको छ, ठुला ठुला नदी तर्नुपर्ने अवस्था छ, त्यहाँ त्यहाँ नदीको उल्लेख छ। अब लव कुश अयोध्या जाँदाखेरि कुनै नदी तरेको उल्लेख छैन भनेपछि उनीहरू सर्टकट भनेको अहिलेको जुन चितवनको वाल्मिकी आश्रम छ, त्यहाँबाट उनीहरू पहाडी बाटो हुँदै अयोध्या पुगे। अब उताको फैजाबादी अयोध्यालाई हेर्दा मैले त्यस्तो नजिकै वाल्मिकी आश्रम भएको, अथवा पुग्न सहज हुने ठाउँमा भएको, अथवा फेरि वाल्मिकी आश्रमको पनि भौगोलिक वर्णन छ। त्यो भौगोलिक वर्णनसँग मिल्ने अयोध्या र वाल्मिकी आश्रम दुवै मिल्ने ठाउँ उतातिर छैन। फैजाबादमा छैन, चितवनमा माडीमा छ त्यो जुन। तर इन्डियामा पनि शास्त्रले भने अनुसारको त्यो मिल्ने सबै छ, माडीमा छ। र फेरि के छ भने वाल्मिकी आश्रम पनि इन्डियामा थुप्रै छन्। इन्डियामा अनेक ठाउँमा वाल्मिकी आश्रम बनाइया छन् र त्यहाँ पनि यो वाल्मिकी आश्रम हो कि त्यो वाल्मिकी आश्रम हो कि भन्ने छ। अब यसरी यी आश्रमका बारेमा पनि मेरो धारणा के छ भने, जहाँ पनि आश्रम खोल्न सकिन्छ, नाम दिन सकिन्छ, वाल्मिकी आश्रम भन्न सकिन्छ। उहाँ अमृतसरदेखि लिएर यता झारखण्डसम्म वाल्मिकी आश्रम छन् भने अमृतसरको वाल्मिकी आश्रम त साह्रै राम्रो छ। बिठोरको वाल्मिकी आश्रम अलि कम राम्रो छ कृत्रिम रूपले, तर उनीहरूले उसलाई पनि भन्छन्, बिठोरकोलाई पनि भन्छन्, झारखण्डकोलाई पनि भन्छन्। तर भौगोलिक रूपमा रामायणमा वाल्मिकी आश्रमको जसरी वर्णन गरिएको छ त्यो चाहिँ उता मिल्दैन। फेरि नेपाल महात्म्यमा पनि वाल्मिकी आश्रमको वर्णन छ र भक्तपुरमा पनि वाल्मिकी आश्रम छ भन्ने कुराको खोजी भएको थियो। र यसले एउटा के बुझाउँछ भने
चितवनको वाल्मिकी आश्रमबाट लेखिया छ कि चितवनको एउटा वाल्मिकी आश्रमबाट ऋषि गर्मीमा माथि उक्लने र जाडोमा तल झर्ने गर्नुहुन्थ्यो। यसको अर्थ हो यति धेरै भक्तपुरको वाल्मिकी आश्रमबाट यति पर इन्डियाका कुनै वाल्मिकी आश्रममा पुगे जस्तो लाग्दैन। फेरि अर्को पनि छ, सम्भव छैन। अर्को पनि छ कि वाल्मिकी आश्रम तमसा नदीका किनारमा अवस्थित छ भनेको छ रामायणमा। त अब त्यो तमसा नदी मिल्नु पर्यो, गङ्गाको नजिकै भनिया छ, त्यो गङ्गा मिल्नु पर्यो। र मैले गङ्गा भनेर नारायणीलाई भन्दै आएको छु। गङ्गा भनेर नारायणी नदीलाई? हजुर। त्यो के आधारमा बताउनुहोस् त? यसो एउटा त ठुला नदीहरू जतिलाई गङ्गा भन्ने हाम्रो परापूर्व कालदेखि यसको अर्थ पवित्र भन्ने अर्थमा पवित्र गङ्गा नदी। गङ्गा खै बुवा कहाँ जानुभयो अथवा आमा कहाँ जानुभयो, हजुरबा कहाँ जानुभयो, गङ्गा स्नान गर्न जानुभयो भन्ने चलन हाम्रो पहिलेदेखिकै थियो। यो प्रभाव वाल्मिकीलाई पनि परेको हुनसक्छ र उहाँले पनि गङ्गा भनेर पवित्र र विशाल नदीलाई भनेको हुनसक्छ। र दोस्रो के हो भने गङ्गा नदी कैलाश मानसरोवरबाट बगेको पानी गङ्गा नदीमा आएको छ भन्ने फेरि दोस्रो व्याख्या छ। त्यो केले व्याख्या गरेको छ? त्यो यी विभिन्न पछिका ऋषिहरूले, विभिन्न शास्त्रहरूले अथवा त्योभन्दा अगाडि पनि गङ्गाको बारेमा वर्णन गर्दाखेरि कैलाश मानसरोवरको पानी गङ्गामा मिसिएको हुनुपर्छ भन्ने तर्क छ। त त्यो पनि नारायणीलाई भन्न मिल्छ। किनभने मलाई कस्तो लागिराखेको छ भने यो त्रिशुली नदी जुन छ, त्रिशुली नदीमा कैलाश मानसरोवरबाट आएको पानी उद्गम मानसरोवरकै हो, त्रिशुली नदीको उद्गम स्थल। हजुर हजुर। पछि आएर मैले विभिन्न नक्साहरू पनि हेरेँ, धेरै मानिसहरूले यसमा अनुसन्धान गरेका छन्। उनीहरूले धेरै पहिल्यैदेखि यसमा पहिला मानसरोवरकै पानी बगेर आउँथ्यो भनेको ब्रह्मपुत्रबाट एउटा धारा यता आउँथ्यो जुन त्रिशुलीमा मिसिन्थ्यो भन्ने प्रसङ्गले पनि त्यो आएर कहाँ मिसिन्छ यो चाहिँ नि कालीमा। पहिला सेतीमा मिसिया छ, अहिले वर्तमानमा, पछि कालीमा मिसिन्छ। तर त्यो त्रिशुली मिसिएपछि उताबाट आएको कालीसँग मिसिएपछि त्यसलाई गङ्गा भनेर ऋषिले भने कि। र अर्को पनि छ रामायणमा त्रिपथगामिनी भनिया छ। त्रिपथगामिनी भनेको तीनटा बाटो भएर हिँडेकी। अनि तीनटा भएर हिँडेको भनेको चाहिँ कुन-कुनलाई कसरी भन्नुहुन्छ? होइन, अब भन्न खोजे मलाई अहिलेको भूगोल, अहिले वर्तमानमा हेर्दाखेरि नारायणीले विभिन्न बाटो लिएकी छन्। अहिले पनि हामीले त्यहाँ अनुसन्धान गऱ्यौँ भने नारायणी क्षेत्रपुरको कुनै घाँचै भएर माथिबाट बगेको पनि देखिन्छ। र यतातिर अहिले पनि हामीले विभिन्न भङ्गालाहरू देख्छौँ। र यो देखेर हुनसक्छ त्रिपथगामिनी भनियो कि अथवा अरू पनि यो खोजीको विषय चाहिँ हो। र मैले त्यसलाई गङ्गा मानेको छु। र भनिया छ वाल्मिकी आश्रम गङ्गा र तमसाको दोभानमा छ। गङ्गा र तमसाको दोभानमा छ। यो हाम्रो वाल्मिकी आश्रमलाई जति धेरै यो भूगोलले चाहिँ सघाउँछ, जति धेरै भूगोलले प्रमाणित गर्छ, त्यति कुनै पनि वाल्मिकी आश्रमलाई गर्दैन। फेरि वाल्मिकी आश्रमका नजिकै चित्रकूट पर्वत हुनुपर्छ। किनभने राम लक्ष्मण के समय चित्रकूट पर्वतसँग वाल्मिकी आश्रमको के सम्बन्ध बताइदिनुहोस् त? के छ भने राम लक्ष्मण सीता वनवास जाँदा वनवास जाने क्रममा भरद्वाज ऋषिको कुटीमा पुग्छन्। पुगेपछि हामी कहाँ बस्ने होला भनेर सोद्धा तपाईँहरू यहाँबाट दक्षिणतिर लाग्नुहोस्, त्यहाँ वाल्मिकी आश्रम छ, त्यहाँ वाल्मिकी हुनुहुन्छ र ऋषि वाल्मिकी हुनुहुन्छ, उहाँसँग सहयोग लिनुहोस्, बस्ने ठाउँ उहाँले बताइदिनुहुन्छ भनेपछि यो पनि रामायणमै छ अयोध्या काण्डमा। अनि उहाँहरू वाल्मिकी ऋषिको आश्रममा पुग्नुहुन्छ र त्यहाँ वाल्मिकी ऋषिले त्यहाँबाट नजिकै रहेको चित्रकूट पर्वतको काखमा आश्रम बनाएर बस्न, त्यहाँ नजिकै नदी पनि छन्, तपाईँहरूलाई नुहाउन क्यार्न पनि सजिलो हुन्छ, यहाँ बस्नुहोस् भनेर भनेको वर्णन छ। यो हिसाबले चित्रकूट पर्वत पनि नजिकै हुनु पर्यो। भनेको पर्वत अब
अब नाम त पछि दिन सकियो त पर्वत हुनु पर्यो। अब मैले के हेरेँ भने त्यो प्रामाणिक के छ त्यो पर्वतको हिसाबले हेर्दा के त्यहाँ पर्वत छ पर्वत छ। अब ती पर्वतका नाउँ त हामीहरूले पछि दिने हो, तर चित्रकूट भनेर जुन अहिले इन्डियामा जहाँ जहाँ चित्रकूट भनिएको छ धेरै ठाउँमा चित्रकूट छन्, फेरि समस्या त्यस्तो छ, तर त्यहाँ पर्वत चाहिँ छैन। त पर्वत भएको चित्रकूट आउनलाई हामी वाल्मिकी आश्रमबाट त्यो तमसा नदी तरेर त्यसलाई सुन नदी पत नदी भन्छन्। मलाई लागिराखेको छ ती दुईटा मध्येमा एउटा कसैलाई तमसा भनिएको कि एउटाको पानी अलिक कालो कालो देखिन्छ, ढुङ्गाहरू काला छन्, त एउटाको चाहिँ नि अलिकति पहेँला देखिन्छन्, त्यसलाई सुन नदी र अर्कालाई पत नदी भनेको तमसा हो कि जस्तो लाग्छ। जे होस् त्यो पारी गएपछि जुन पर्वत छ थुम्को छ, अब त्यहाँ चाहिँ नि अहिले त वाल्मिकी बाघ संरक्षण क्षेत्र भनेर इन्डियाले त्यसलाई संरक्षण गरेका छ। त्यहाँभित्र चाहिँ नि गएर हेर्न क्यार्न सहज छैन, तैपनि त्यहाँ चित्रकूट हुनुपर्छ। त त्यहाँ चित्रकूट अहिले चाहिँ वर्तमानमा छैन। वर्तमानमा जति ठाउँमा चित्रकूट छन् ती चित्रकूटहरू सही हुन् जस्तो मलाई लाग्दैन। अब भनेपछि वाल्मिकी आश्रमको नजिकै पर्वत हुनु पर्यो र त्यो पर्वतका काखमा चित्रकूट हुनु पर्यो र त्यो पर्वतमा जानलाई एउटा नदी तर्नु पर्यो, त्यो पनि गङ्गादेखि धेरै पर हुनु भएन। यी सबै कुराहरूलाई मिहिन ढङ्गले हेर्दा वाल्मिकी आश्रम अहिलेको चितवनको यो माडीदेखि दक्षिण पश्चिम कुनामा रहेको पारिपट्टि त्रिवेणी छ, त्यही नै हुनुपर्छ। र त्यहाँबाट जुन माडीको अयोध्या छ त्यो अयोध्या रामायणमा वर्णन गरे जस्तै केही घन्टामा पैदल हिँडेर आउन सकिन्छ। अब यहाँ 2-3वटा कुरा तपाईँले बताइदिनुहोस्। रावणले सीतालाई अपहरण गरेको एक, दोस्रो जो हाम्रा यो क्षेत्र त विद्वान विदुषी ऋषि महर्षि उनीहरूको जप तपस्थल, यो क्रीडा स्थल पनि हो। यहाँ सारा हरेक ऋषि मुनिहरूले यहाँ आएर तपस्या गरेका छन्, ध्यान गरेका छन्। यस्तो ठाउँ यो लामो जो पृथ्वीको जो इतिहास छ त्यसमध्येमा पनि यो 5000-10,000 वर्ष अगाडिदेखिको जो इतिहासको हामी कुरा गर्दैछौँ, त्यो पुराना हाम्रा ऋषि मुनिहरू तपस्वीहरूले किन यही ठाउँ हो भनेर भनिदिएनन्, या हाम्रो पुँजीमाथि कसैले हाम्रो जुन संस्कृति छ, हाम्रो जुन परम्परा छ, मूल्य मान्यता ती आदर्श पक्षहरूमाथि कुनै विद्वान बुद्धिजीवी विदुषीहरूले के अपहरण गरेका हुन् त हाम्रा ती पूर्वजहरूलाई, उनीहरूका विचारलाई उनीहरूले आफै उनीहरूले त्यो सबै हिसाबले ती विद्वान विदुषीहरूलाई, हाम्रा ऋषिमुनिहरूलाई त्यो बोल्नबाट के वञ्चित गराएका थिए? होइन, मलाई कस्तो लाग्छ भने यो जुन हाम्रो पौराणिक इतिहास छ, जुन शास्त्रीय हाम्रो धरोहर छ, यसको खोजी धेरै पहिला भएन, राम्ररी भएन। किनभने स्कुल कलेज युनिभर्सिटीहरूको त धेरै पछि आएर बल्ल स्थापना हुन थालेको हो। 200-300 वर्षभन्दा पुरानो इतिहास नै छैन यो पठन पाठनको। भने इन्डियामा पनि नालन्दा युनिभर्सिटी लाग्छ मलाई सबैभन्दा पुरानो हो। त त्यसपछि बल्ल संस्कृत पढ्ने अथवा चाहिँ अरू भाषाहरू पढ्ने, शास्त्रहरूको खोजी गर्ने चलन बल्ल आयो। र अब अहिले हामीले हाम्रा ऋषि महर्षिहरूले, हाम्रा पूर्वजहरूले अयोध्या यहाँनिर हो भनेर किन भनेनन्, त्यसो भएर हामी पनि नभनौँ भनेर चुप्प बस्न पनि भएन, होइन? भोलि फेरि हाम्रा सन्ततिहरूले किन हाम्रा बाहरूले भनेनन् भन्लान्। त्यो हिसाबले त्यसकारण जिम्मेवारी बोधका साथ तपाईँ पेश हुनुभएको। हजुर। र अर्को फेरि के भने हाम्रा धर्मशास्त्रहरूमाथि धेरै घुसपैठ भएको छ। धेरै श्लोकहरूलाई परिवर्तन गर्ने अथवा चाहिँ नि आफू अनुकूल श्लोकहरू राख्ने यस्ता कामहरू भएको छ। त्यसको पनि खोजी हुनु जरुरी छ।
र यो अहिले नै भनिएन भने भोलि पर्सि त झन् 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 हामीले फेलै पार्न नसक्ने अवस्थामा पुग्छ जस्तो लाग्छ। किनभने म फेरि रामायणमा फर्कन्छु, वाल्मिकी रामायणमा। वाल्मिकी रामायण पनि बिचरा चोखो छैन, त्यहाँ पनि अनेक दखलअन्दाजी भनौँ भएका छन्। र कस्तो छ भने एउटा चाहिँ नि एउटा पण्डित आउँछ, उसलाई अब संस्कृत ज्ञाता हुनु पर्यो। अपव्याख्या सबै क्षेत्रमा त्यसरी गरिँदै लगिएको छ। अब दिग्भ्रमित गराउने काम भएको छ। श्लोकमै परिवर्तन, श्लोकमै नयाँ श्लोक थप्ने, कुनै पुरानो चाहिँ आफूसँग नमिलेको श्लोक झिक्ने काम भयो। तर त्यसो हुँदाखेरि एउटा चाहिँ खुसीको कुरा, उनीहरूले भूगोललाई चाहिँ छोएन। भूगोललाई छोएन, भूगोललाई छोएन। भूगोललाई नछुनु भनेको हाम्रा लागि एकदमै डह्रो बलियो प्रमाण हो जस्तो। म एउटा सानो श्लोक भन्छु। अब अहिले चित्रकूटमा पुगे वनवासका क्रममा, र त्यहाँ बसेको बेलामा भरत मामा घरमा भएको अवस्थामा यो सबै काम भएछ अयोध्यामा। त भरत अयोध्या फर्के, फर्कँदा उनले थाहा पाए कि दाइ त वनवास गएका छन्। त दाइलाई फर्काउन जाँदाखेरि राम फर्कन मानेन। उनले के भने यो अयोध्या काण्डमा छ यो श्लोक, मया निशिष्टाम भरतो महिमिमाम सशैलखण्डाम सपुराम सकानना। हे भारत, भन्न खोजेको यसको भावार्थ, हे भारत, यो सशैलखण्डाम, यो पर्वतहरू भएको यो जुन खण्ड छ अयोध्या, सशैलखण्डाम सपुराम सकाननाम, हे भरत, यसको संरक्षण, यसको चाहिँ नि सम्वर्धन तिमीले नै गर, तिमी नै यसको राजा बन भनेर भरतलाई रामले सम्झाएको प्रसङ्ग छ। त यसले के भन्यो भने यो चाहिँ नि पहाड भएको, पहाडसँग भएको भन्ने अर्थ आयो। अब फैजाबादी अयोध्यामा पहाड छैन, पर परसम्म पहाड छैन, दूरबीन लगाएर हेर्दा पनि पहाड देखिँदैन। अनि त्यहाँ नजिकै जुन जहाँ राम जन्मभूमि भनेर गत वर्ष मोदीले शिलान्यास गरेको ठाउँ छ, त्यसका नजिकै मणि पर्वत छ केही किलोमिटरमा। अब त्यो मणि पर्वत नै पहाड हो भन्ने व्याख्या गर्न थालेका थिए विद्वानहरूले। र त्यसबारेमा यो पुस्तक भूगोलतिर हिँडेका छैन यो। अब मलाई चाहिँ नि अब होइन मात्रै भनेर भएन, भूगोलले कसरी सिद्ध गर्दैन, मलाई के लाग्यो भने प्रमाणित गर्ने आधार, प्रमाणित गर्ने आधारमा भूगोलले फैजाबादी अयोध्यालाई यो राम जन्मभूमि होइन भनेर सिद्ध गर्ने आधार छ कि छैन भन्दा पर्वत त मणि पर्वत छ, सुग्रीव पर्वत छ अयोध्यामा पनि, तर अरू सबै पर्वतहरू भनेको जम्मा 3वटा पर्वत धेरै पर पर छन्, त्यति त पर्वत जस्तै छैनन्। एउटा मणि पर्वत चाहिँ नि पर्वत जस्तो छ भनेको जमिनको सतहबाट त्यो निकै अग्लो छ। कति अग्लो छ त भन्दा जमिनको सतहमा भएको एउटा वृक्ष, मैले त्यसको पनि तस्बिर लिएको थिएँ, एउटा वृक्षको टुप्पो बराबर अग्लो त्यो पर्वत छ। भनेपछि उनीहरूले 50-55 फिट अग्लो थुम्कोलाई विशाल पर्वत, रामायणमा वर्णन गरिएको पर्वतका रूपमा लिएका रहेछन्। 50-55 फिट मात्र अग्लो पर्वतलाई रामायणमा वाल्मिकीले वर्णन गरेको पर्वतका रूपमा लिएका रहेछन्, जुन सम्भव छैन, होइन त्यो मान्ने आधार। त्यो पर्वतै होइन भन्ने कुरा फेरि केही समयपछि एउटा अनुसन्धान भयो। त्यतिखेर ESI आर्कियोलोजिकल सर्वे अफ इन्डिया का तत्कालीन DG महानिर्देशक ए कनिङहमले एउटा अनुसन्धान गरे। के गरे त भन्दा यो पर्वत हो कि होइन भन्ने त धेरै चर्चा भएको हुनाले उनले त्यो खनेर यो पर्वत हो कि होइन भनेर
त्यसको जाँच गरे। अर्थात् कति प्राचीन हो, कहिले कति प्राचीन हो। त्यहाँ खन्दाखेरि त के फेला पऱ्यो भने कुडा कर्कट भनेको फालिएका फोहोरोको थुप्रो रहेछ। जस्तो फोहोरोहरू थुप्रिँदै गयो भने अहिले पनि हामी इन्डियाको दिल्ली गयौँ भने फोहोरको त्यो थुप्रो नै छ, धेरै अग्लो त्यस्तो छ, त्यस्तो अग्लो होइन। त्यहाँको त्यो मणि पर्वतमा थोरै, तर भित्र फेला परे पुराना चाहिँ फुटेका इँटा, फुटेका ढुङ्गा, फुटेका चाहिँ छतका टुक्राहरू यस्ता फेला परे भनेपछि त्यो चाहिँ पहाडै होइन रहेछ। भनेको वरिपरिको भूगोल जसरी समथर छ त्यो भूभाग पनि उसरी नै समथर रहेछ र कुनै कालमा त्यहाँ ठुलो युद्ध भयो होला र कतिपय घरहरू भत्किए होला, सबै सुहोरेर एकै ठाउँमा जम्मा गर्ने काम भयो होला र त्यसैलाई मणि पर्वत नाम दिइयो। अब यहाँ दुईटा विषय, यो जुन भारतवर्षको कुरा हामी गर्छौँ, भरतखण्ड, यो विषय एकातर्फ छ। दोस्रो बाली, इन्डोनेसियाको प्रसङ्ग जोडिन्छ। अर्कोतर्फ सीतालाई हरण गरेर लगेको लङ्का, जो अहिलेको श्रीलङ्का, यो सबै घटना जोडिँदा फेरि सीताको जन्मस्थान जनकपुर, राजा जनककी छोरी सीता, यो सबै घटनाले फैजाबाद, श्रीलङ्का अनि बालीको सहयोग लिएको त्यो घटनाहरू छ। यो अनि जनकपुर अनि चितवनको माडी, यसलाई अलिकति अलि स्पष्ट गरिदिनुहोस् त, किनभने हामीले वाल्मीकि रामायणमा यस्तै गरेर पढेका छौँ, सुनेका। अब यो घटनालाई पुष्टि हुने आधार बताइदिनुहोस्। वाल्मीकि रामायणमा जसलाई लङ्का भनिया छ त्यो श्रीलङ्का होइन कि भन्छ मेरो मन, होइन कि भन्छ। यसबारेमा पनि मैले पुस्तकमा लेखेको छु। र अब इन्डोनेसियामा बालीको कुरा आयो। अब मलाई कस्तो लाग्छ भने पहिला हामी कति फैलिएका थियौँ भन्ने एउटा लेखकहरूलाई लाग्यो कि हिन्दुइज्म भनेको हिन्दू धर्मलाई समर्थन गर्ने लेखकहरूले आफ्नै पाराले लेखे। अलि पर लैजान पाए रावण जन्मिएको ठाउँ, अलि पर लैजान पाए कौशल्या जन्मिएको ठाउँ, अझै पर लैजान पाए कैकेयी, अझै पर लैजान पाए बाली। यस्तो खालको सोचाइले, किनभने यति क्षेत्रभित्र हामी हिन्दू हौँ भन्नलाई पनि पर पर सारेका हुन् कि, त त्यस्तो पर पर होइन कि नजिक नजिक हो कि भन्छ मेरो मन। अब यसको पनि मैले खोजी गरेका छु र लङ्का उता नभएर यतै नजिक कतै हुनुपर्छ। किनभने रावणले शिवलाई रिझाउन, शिवलाई खुसी पार्न भनेर यो आफूले लेखेको यो शिव के चाहिँ स्तोत्र छ, उसको ताण्डव स्तोत्र राम्रो चाहिँ छ त्यो। त त्यो स्तोत्र गाउँदै नाच्दै गर्ने गर्थ्यो अरे रावण। कहाँ भन्दा माडीमा। अब माडीमा जहाँ नाच्थ्यो त्यसलाई अहिले नातनचुली भनिन्छ। नातनचुली। अब त्यो नर्तन भनेको नाच्ने हो, त्यो अपभ्रंश हुँदै गएर संस्कृतबाट नातनचुली बन्यो होला सम्भावना। अब यो खोजीको विषय। त रावण त्यहाँ आएर किन नाच्ने? फेरि अयोध्या नजिकै, अयोध्यामा रावण पटक पटक पहिला आएका प्रसङ्गहरू छन् भनेपछि उति परबाट आइराखेको यो दोस्रो खोजीको विषय भयो। म हाम्रो अयोध्याकै विषयमा जान्छु। अहिले उताको अयोध्या भौगोलिक रूपले होइन भन्ने सिद्ध गर्ने फेरि अरू आधार पनि त चाहियो। जस्तो कि सरयू। अब सरयू त फैजाबादी अयोध्यासँगै बगेको छ भनेपछि त यता त सरयू छैन। सरयू जहाँ छ उहीँ अयोध्या हुनु पर्यो। भनेको भूगोल भनेको नदी पनि हो। भूगोल अहिले म पर्वतको कुरा गरेँ, नदी त नदी त उता पो छ त भन्दा त्यो नदीको बारेमा पनि खोजी गर्दा के कुरा अहिले आएको छ भने त्यो नदीको नाउँ घाघरा हो। घाघरा
घागरा हो। र केही माथि त्यो नदीको नाउँ शारदा छ, त्यसपछि त्यो नदीको नाउँ घागरा। तर त्यही अयोध्याको नजिकै मात्रै त्यसलाई सरयू भनिन्छ। भनेपछि अलिकति ठाउँमा सरयू भन्ने, बाँकी अरू ठाउँमा नाम अर्कै अर्कै हुनाले पनि शङ्काको बीजारोपण भयो। अर्को फेरि त्यो नदी सरयू नै हो भने पनि सरयूबाट अयोध्या टाँसिएको चाहिँ थिएन। करिब करिब 1 योजन पर हुनुपर्छ। 1 योजन भनेको 13-14 किलोमिटर। अब त्यो पनि मिलेन। त्यो पनि सरयूसँगै टाँसिएकै ठाउँलाई राम जन्मभूमि मानिया छ। तर रामायणले त त्यसो भन्दैन। भनेपछि यदि उसलाई सरयू मानौँ भने पनि अयोध्या त्यहाँ भएन जहाँ अहिले भनिया छ। त ऊ सरयू हो कि होइन भन्नेमै शङ्का भयो। फेरि अर्को कुरा, सरयू भन्ने नाम त अरू नदीलाई पनि त दिने मिल्छ, उसलाई पनि दिने मिल्छ। सरयू भनेको सर्दै सर्दै ठाम सर्दै सर्दै बग्ने। त सरयू थुप्रै हुन्छन्। सरयू गङ्गा जसरी धेरै हुन सक्छन् उसरी नै सरयू पनि धेरै हुन सक्छन्, किनभने तिनीहरूको परिभाषाले। त यताको अयोध्यामा त सरयू छैन, भनेको माडी चितवनको अयोध्यामा त सरयू छैन। त्यहाँको नदीको नाम त रियू हो। रियू त्यसलाई केही अगाडि रेवा खोला पनि भनिने रहेछ। अहिले त्यो रियूका नामले प्रसिद्ध छ। अब त्यहाँ त सरयू त छैन। त्यहाँ एउटा खोला छ परुई, त्यो पनि सरयू हो कि जस्तो लाग्ने। अब तर यहीँनिर आएर फेरि मैले अर्को दृष्टिबाट हेर्न खोजेँ। त्यो के भने तुलसीदासले पनि उत्तर दिशी बह सरयू पावनी भनेर लेख्नु भएको छ। रामायणमा पनि सरयूलाई पवित्र नदी भनिया छ। जति पनि शास्त्रमा पवित्र नदी भनिएका छन् तिनीहरू या त पश्चिम बग्छन् या उत्तर बग्छन्। भनेको पश्चिम या उत्तर बग्छन् भनेको हाम्रो यो भूगोल चाहिँ नि दक्षिणाभिमुख छ। भनेको दक्षिण ढलको छ हिमालदेखि यता। त यताका नदीहरू दक्षिण बग्नु त स्वाभाविक हो। तर उत्तरतिर बग्नु भनेको यो सिँचाइका लागि अथवा यो चाहिँ राम्रो कुरा हो। त उत्तर बगेका नदीलाई अथवा पश्चिम बगेका नदीलाई प्रणाम गर भनेर शास्त्रले भनेको छ। र सरयूलाई चाहिँ तुलसीदासले गोस्वामी तुलसीदासले आफ्नो रामचरितमानसमा उत्तर दिशी बह सरयू पावनी भनेर उत्तरतिर बगेकी भनिदिनु भएको छ। उताको सरयू त पूर्वतिर बग्छ। अन्त दिशै मिल्दैन, दिशै उल्टिएर बग्ने त भएन होला। त यताको फेरि रियू जुन छ त्यो चाहिँ नि उत्तर पश्चिम भएर बगेको छ। सुरुको मुहान उत्तर भएर बगेको छ, त्यसपछि पश्चिम भएर बगेको छ। भनेपछि त अर्को चाहिँ नि सरयू नाम त पछि आएर अब झन्डै 4-5 हजार वर्ष अगाडिको रामायण काल। अब यसलाई कसैले 7-8 हजार अगाडिको पनि भन्छन्। फेरि कसैले त होइन यो त लाखौँ वर्ष अगाडिको पनि भन्छन्। तर त्यस्तो त मेरो अनुसन्धानले त्यस्तो त देखाउँदैन। अब मलाई कस्तो लाग्छ भने 3500 देखि 5000 वर्ष बिचको रामायणको हुनुपर्छ। र रामायण काल र महाभारत कालमा 400-500 वर्षभन्दा बढी अन्तर थिएन कि भन्ने पनि लाग्छ। त्यसो हुनाले अब यो उत्तर अथवा पश्चिम फर्केर बगेको नदी यता चितवनमा छ। अनि भूगोल पनि नजिकै अग्ला पहाड भएको पनि चितवनमै छ। फेरि अर्को अचम्मको कुरा छ, हामीले चाहिँ नि अहिले पुरातात्विक अनुसन्धान भनौँ इन्डियामा पनि जुन उत्खनन भइरहेका छन् उनीहरू सबैले के खोजेका छन् भने रामको कालका रामायणकालीन वस्तु फेला पर्छन् कि भनेर खोजेका छन्, जुन अहिलेसम्म फेला पार्न सकेका छैनन्। फैजाबादमा फेला पार्न सकेका छैनन्। हाम्रो पुरातत्व विभागले, किनभने तपाईँ अनुसन्धाता भएको हुनाले हाम्रो पुरातत्व विभागले त्यो प्रयोजनका लागि राम जन्मेको चितवनको माडीमै हो
भन्ने त्यो प्रमाणित आधार फेला पार्नका लागि कुनै प्रयत्न गरेको जुन माडी छ जहाँ राम जन्मेको भनिएको ठाउँ छ अयोध्या, त्यो ठाउँका बासिन्दाहरूको भनाइ, बस्ती, रहनसहन, उठबस, अरू केही प्रमाणित आधारहरू बताइदिनुहोस् त। अब कस्तो छ भने फैजाबादी अयोध्या जुन छ जहाँ अहिले उत्खननको कुरा आयो, त त्यो उत्खननमा मैले भन्दै थिएँ कि रामायणकालीन वस्तुहरू फेला पर्ने सम्भावना धेरै कम छ फैजाबादमा, जहाँ पनि यहाँ पनि। किनभने 5000 वर्ष अगाडिको चिज सबै गलेर नष्ट अथवा 3500-5000 वर्ष अगाडिका कुराहरू या त भूकम्पले अथवा नदीले धेरै कुराले त्यसलाई चाहिँ नि क्षतिविक्षत बनाएको हुनसक्छ। तर अयोध्याका विषयमा हामी गहिरिएर जाँदाखेरि अर्को प्रसङ्ग आउँछ, त्यो हो विक्रमादित्य, राजा विक्रमादित्य। राजा विक्रमादित्यले अयोध्याको पुनः खोजी गरे भन्छ इतिहास। राजा विक्रमादित्यको सिंहासन कहाँ थियो? हो, यो चाहिँ नि कतिपय लेखकहरू इन्डियाको उज्जैनमा भन्छन्। तर यो कस्तो छ भने नेपालको पनि इतिहास, पुरानो इतिहास खोज्दै जाँदाखेरि यहाँ 32 पुतलीमा, काठमाडौँको 32 पुतलीमा विक्रमादित्यको सिंहासन थियो भन्ने पनि फेला परेको छ। त्यो 32 पुतली भन्ने जो के अर्थ छ त्यसको? अब त्यो के छ भने उनको सिंहासनमा उनी कुनै न्याय दिन भनेर बस्दाखेरि आफ्नो सिंहासनमा चाहिँ नि 32वटा पुतली आएर बस्थे अरे आफू बसेका ठाउँमा पहिल्यैदेखि, र उनलाई चाहिँ नि न्याय सम्पादनमा सहज हुन्थ्यो अरे। त्यसो भएपछि पछि त्यो चाहिँ सिंहासनमै 32वटा पुतली कुदेर उनको सिंहासन बनाइयो अरे। र धनबज्र वज्राचार्यले पनि विक्रमादित्यको खोजी गरेर लेख्दाखेरि उहाँले प्रथमत टोखाका राजा भए विक्रमादित्य भनेर लेख्नु भएको छ। टोखाका राजा। त्यसपछि अनि यहाँ यो 32 पुतलीमा आएर यो पनि जितेर यहाँको पनि राजा भएको कुरा छ। र विक्रमादित्यका दाजुको नाम भर्तृहरि हो। भर्तृहरि हो। अब भर्तृहरिले आफ्नो पहिला के थियो भने मरेपछि राजा हुने होइन, पहिला चलन यस्तो थियो। अब म अशक्त भएँ, अब मैले काम गर्न सक्दिनँ भनेपछि आफ्नो छोरालाई अथवा भाइलाई राजपाट सुम्पिएर अनि तपस्याका लागि अथवा चाहिँ यो सन्यास जीवन बिताउनका लागि हिँड्ने चलन थियो। त्यही चलन भर्तृहरिले पनि निर्वाह गरे र विक्रमादित्यलाई उनले हस्तान्तरण गरेर उनी म तपस्या गर्न जान्छु, म केही पुस्तकहरू पनि लेख्छु भनेर हिँडे। हिँडेपछि उनी कहाँ पुगे भन्दा माडी पुगे, चितवनको माडी पुगे। र माडीमा दक्षिणपट्टि अग्लो पर्वत छ सोमेश्वर पर्वतको दक्षिणपट्टिको ढलोमा दक्षिण पाखोमा कुटी बनाए र त्यहाँ बस त्यो गुफा भर्तृहरि गुफा अहिले पनि विद्यमान छ। र पटना युनिभर्सिटीले अहिले पनि भर्तृहरिका बारेमा शोध अनुसन्धान गराइरहन्छ पिएचडी गर्ने विद्यार्थीहरूलाई। र उनीहरूका ती अनुसन्धानमा हामीले हेऱ्यौँ भने भर्तृहरि नेपालकै हुन् भनेको, नेपालका राजा थिए भर्तृहरि एक समय, र यतैबाट विक्रमादित्य पनि नेपालका राजा भए। यतैबाट चाहिँ उनी भर्तृहरि त्यहाँ पुगेर तपस्या गर्न बसेको र त्यहीँ बसेर उनले चाहिँ भर्तृहरि शतक जस्ता विभिन्न 3वटा शतकहरू लेखेको चर्चा खोजी उनीहरू गर्छन् इन्डियनहरू पटना युनिभर्सिटीका। र त्यहाँ अहिले पनि छ, अहिले पनि हामी गयौँ भने भर्तृहरि गुफा छ। भर्तृहरिको सानो ढुङ्गाले बनेको एउटा मन्दिर जस्तो छ। अब दाजु गएको केही समयपछि शिकार खेल्दै विक्रमादित्य शिकार खेल्न जाने त जङ्गल हो। जङ्गल उति बेला पनि तराईको जङ्गल, जहाँ तराई सँगसँगै पहाड सबै मिलेको त त्यही चितवन हो। चितवन ओर्लँदाखेरि उनको भेट चाहिँ नि प्रयागराजसँग भयो भन्ने कथा छ। तर मलाई के लाग्छ भने प्रयागराज भनेको उनी आदि प्रयाग भनेको देवघाट हो। अब उता इलाहाबाद भन्ने चलन छ। तर
धेरै कुराले त्यसका पनि प्रमाणहरू छन्। आदि प्रयाग देवघाटलाई सिद्ध गर्छ। त आदि प्रयाग देवघाटलाई सिद्ध गर्छ। प्रमाणित आधारहरू धेरै धेरै छन् र यो बारेमा हामीले भन्दाखेरि आफूले त चाहिँ भन्ने भयो भन्ने हुन्छ। इन्डियन लेखकहरूले नै लेखेका हामीले चाहिँ पाउँछौँ। यो शास्त्रले पुरातत्त्वविदहरूले यी कुरा किन खुलासा गरेनन्? तपाईँ एउटा केमिस्ट्रीको विद्यार्थी, जुन चिज अहिले खोल्दै हुनुहुन्छ, यसकारण यो बडा महत्त्वपूर्ण विषय छ कि भारतको जो फैजाबाद छ त्यहाँ राम जन्मभूमि यही हो, राम जन्मेको स्थान यही हो भनेर भयानक त्यहाँ त कोर्टमा सारा दुनियाँ भएर अदालतले फैसला पश्चात त्यहाँ रामको विशाल मन्दिर बनाउने तयारी छ। होइन, यो फैसला पनि महत्त्वपूर्ण छ। फैसला भन्नुभयो त्यही पुग्छु म। फैसलामा के भनिएको छ भने अयोध्या नै अथवा यो फैजाबादको यो अयोध्या नै राम जन्मभूमि हो भन्ने पर्याप्त आधार फेला नपरे पनि फैसलाले भनेको छ। फेला नपरे पनि हिन्दूहरूको आस्थालाई मध्यनजर गर्दै यहाँ चाहिँ नि राम मन्दिर बनाउन अदालतले स्वीकृति दिन्छ जस्तो खालको चाहिँ नि निर्णय गरेको छ। भनेको यो यहाँ चाहिँ नि प्रमाणले पुष्टि नगरे पनि भनेको छ। नगरे बाबरले आक्रमण गरेको त्यो त्यसकारण त्यो हो राम जन्मस्थान हो भन्ने एउटा आधार पेश गर्छन् नि। हो त्यहाँ नत्र किन बाबरले आक्रमण गर्थ्यो भनेर भन्छ। अब अरू एउटा कुरा, त्यो जुन मस्जिद हो जसलाई बाबरी मस्जिद भनिन्छ, त्यो चाहिँ नि बाबरी मस्जिद नै होइन, त्यो लोदी मस्जिद हो। लोदी मस्जिद इब्राहिम लोदीले बनाएको मस्जिद। यो बारेमा पनि कमलेश्वरले यो पुस्तकमा उठाएका छन् र यो बारेमा त धेरैले लेखेका छ। इब्राहिम यो चाहिँ नि लखनऊको गजेटियरमा समेत लेखिया छ। भनेपछि यो पछि आएर 1850 देखि 1857 इन्डियामा जब अङ्ग्रेज शासनका विरुद्ध जनविद्रोह हुन थाल्यो र त्यसलाई दबाउन कठिन हुने अवस्था देखियो र अङ्ग्रेजहरूले रातारात एउटा नयाँ प्रोपगन्डा रचे। त्यो के भने उनीहरूको विरुद्धमा उत्रने भनेका त मुसलमान र हिन्दू हुन् जो मिलेर बसेका छन्। इन्डियामा जो मिलेर बसेका थिए त उनीहरूका बिचमा फुट ल्याइदिने हो भने हाम्रो शासन धेरै लामो समयसम्म टिक्छ भन्ने उनीहरूले यो कुरा फेला पारे र उनीहरूले एउटा चाहिँ प्रोपगन्डाका रूपमा अयोध्या भन्ने नाम बाहिर ल्याए। यहाँ चाहिँ नि ऊ लेख्छन्, कमलेश्वर लेख्छन् कि चाहिँ नि के बताउनुहोस् त। लेख्छन् बाबर अवध में गया तो जरूर, बाबर अवध में गया तो जरूर पर कभी अयोध्या नहीं गया। अयोध्यामा कहिले गएन। अब म यहीँनिर अवधमा त गए तर अयोध्यामा चाहिँ गएनन् बाबर। त्यो ठाउँको नाउँ म त्यो ठाउँको नाउँमा पुग्छु। अहिले अयोध्या बनाएका छन्। पहिला फैजाबाद थियो, त्योभन्दा पहिला अवध थियो। अवध हो त्यो। अवध भनेको जहाँ हिंसा गर्न हुँदैन भनेको गौतम बुद्ध आफ्नो उपदेश दिँदै दिँदै त्यो ठाउँमा पुगेको र पुगेपछि त्यो ठाउँलाई उनी पुगेको केही समय आफ्ना उपदेश दिने क्रममा त्यो ठाउँलाई चाहिँ नि हिंसा रहित बनाऊ भनेको र हिंसा रहित बनाऊ भनेको अवध वध नगर भनेको र त्यसको अर्को नाउँ साकेत पनि हो। त साकेत, अवध, फैजाबाद अनि अहिले पछि आएर अयोध्या नाम भएको त 150 वर्षभन्दा केही बढी भयो मात्रै भने। अब त त्यो कुरा यहाँ भन्छन् कि अयोध्या कहिले पनि गएन। तपाईँ चितवनको माडीमा जानुभएको छ, त्यहाँका स्थानीयवासीहरू उनीहरूको रहनसहन, बोलीचाली, व्यवहार त्यो सारा हेर्नु भएको छ? हेरेको छु, मैले हेरेको छु, धेरै पटक गएको छु। अब तर बिचरा उहाँहरूलाई पनि मैले एकजना बुढी आमासँग सोधेको थिएँ अयोध्या कहाँ हो भनेर, अनि इन्डियामा हो भन्नुहुन्थ्यो। भनेको अयोध्या यहाँ हो भन्ने मानसिकतामा उहाँहरू
हुनुहुन्न थियो केही वर्ष अगाडि। अहिले त एउटा चाहिँ नि हुइम आएको छ। यो चाहिँ नि तत्कालीन प्रधानमन्त्री ओलीजीले यो कुरा मिडियामा बोल्दिनाले यसले एउटा ओलीजीलाई बोल्नका लागि तपाईँले नै प्रेरित गर्नु, तपाईँले भन्नुभयो ओलीजीलाई यो आधार हो। उहाँ आफै पनि पढिराख्ने खालको स्वभाव भएको व्यक्ति, तर उहाँ त राजनीतिक व्यक्ति हो, लाभका लागि जे पनि बोल्न सक्नुहुन्छ। पुरातात्विक विषयमा त ठट्टा गर्नु होइन, राजनीतिक पनि हो। तर यो मामिलामा चाहिँ मलाई कस्तो लाग्छ भने अब मेरा कुराले पनि उहाँलाई प्रभाव पारेको हुनसक्छ। तपाईँले भेट्नुभयो ओलीलाई? मैले भेटेँ, उहाँलाई मैले भेटेँ र तपाईँले भन्नुभयो यो चाहिँ हाम्रो शास्त्रीय आधार उहाँले सोध्नुभयो त्यो भेटमा कति जग्गा छुट्याउने होला भनेर। मैले चाहिँ के भने अब गौतम बुद्ध विष्णुका 9औं अवतार, राम 7औं अवतार, 9औं अवतारलाई 500 बिघाभन्दा बढी जग्गा छुट्याइएको छ। अब 7औं अवतारलाई पनि त चाहियो नि भन्दाखेरि ल त्यसो भने 500 बिघा जति जग्गा चाहिँ त्यहाँ छुट्याउनु पर्यो भन्नुभयो। र मैले अर्को के पनि प्रस्ताव गरेँ भने त्यतिखेर माडीको मेयर लगायत अरू चाहिँ प्रतिष्ठित त्यहाँका व्यक्तित्वहरूको संलग्नता थियो। त्यहाँ मैले अर्को कुरा के भने माडीको नामलाई चाहिँ नि अबबाट हामीले अयोध्यापुरी नाम दिउँ न, किनभने माडी नगरपालिका छ, अयोध्यापुरी नगरपालिका भनौँ भने त्यो पनि ल तत्कालै यो काम पनि गर्ने भन्नुभएको थियो प्रधानमन्त्रीले ओलीले। तर त्यसपछि अब के भयो, अब त्यो भएको छैन। तर त्यसपछि चाहिँ 100 बिघा जति जमिन छुट्याइया छ मन्दिरका लागि। तर त्यो चाहिँ ठाउँ त्यति उपयुक्त होइन कि, किनभने त्यो फेरि उही इन्डियाको अयोध्या रियुका किनारमा भए जस्तै, सरयुका किनारमा भए जस्तै अहिले पनि रियुका किनारमा छुट्याइयो। र मैले के भनेको छु भने होइन, शास्त्रीय आधारमा केही किलोमिटर चाहिँ नि दक्षिणपट्टि भएको हुनाले रियु सरयुदेखि अहिले पनि हामी त्यही शास्त्रीय आधारमा त्यो ठाउँ खोजौँ भनेको छु। त अचम्म के भने यही ठाउँ खोजौँ भनेर हामी जाँदै गर्दा त्यहाँ चाहिँ नि केही भग्नावशेषहरू फेला परेका छन्। जस्तै भनेको चाहिँ नि लहरैलाई पिल्लर उठाए जस्ता, त्यस्ता पिल्लर पनि 3-4 लाइन जस्ता, कुनै पुरानो दरबार हो कि जस्तो, जो पहिला त चाहिँ नि के भन्छन् भने अलि अग्ला थिए रे। अनि त्यो बाख्रा चराउन जानेहरूले लौराले हानिकन पिल्लर चाहिँ अहिले जमिन सतहमा पुगेका छन् र त्यो खोस्रँदाखेरि फेला पर्छन् त्यो पिल्लरका भग्नावशेषहरू। मैले चाहिँ केही उकाएर लिएर पनि आएको छु, आफू मसँग पनि छ त्यो। र अब त्यहाँ गएर त्यस्तै ठाउँ खोजेर त्यतातिर बनाउने हो कि भन्ने मेरो हाम्रा पुरातत्त्वविद र पुरातत्त्व विभागलाई तपाईँ केही भन्नुहुन्छ? होइन, उहाँहरूलाई यो बारेमा थाहा छ र उहाँहरू यस पहल प्रयत्न थप अनुसन्धान गर्ने केही गर्नु मैले त्यो चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ जस्तो मानेको छु मैले, किनभने यस समाचारहरू मैले हेरिराखेको छु। अर्को कुरा के भने अहिले मैले विक्रमादित्य भन्दै थिएँ। अब विक्रमादित्य दाजुको खोजी गर्दै प्रयागराजमा पुगे र प्रयागराजमा पुगेपछि उनलाई चाहिँ नि एउटा बोध भयो, आत्मबोध भयो। त्यो के त भन्दा चाहिँ अयोध्या त यतै कतै हुनुपर्छ। तर त्यहाँ कथा कस्तो छ भने प्रयागराजले नै भनेको छ के यहाँ अयोध्या यहीँ नजिकै छ, त्यसको खोजी गर हे राजा भनेर भनेको छ, संवाद छ। भनेपछि अयोध्या नजिकै छ, खोजी गर भनेर प्रयागराजले भने र विक्रमादित्यले खोज्न थाले। खोज्दै उनी चाहिँ अब राति बस्न पर्यो, दाजुको आश्रममा गएर राति बिताए भनेको छ। राति सपना देखे, सपनामा एउटा गाई देखे, गाईले गोब्र्याएको देखे र त्यही गोब्र्याएको ठाउँमा अयोध्या हुनुपर्छ भन्ने खालको चेतना भएर बिउजे र भोलिपल्ट गाई लिएर हिँडे भन्ने यस्ता कथाहरू छन्, किम्वदन्तीहरू छन्। तर म यहाँ विक्रमादित्यलाई नै जोड्न चाहन्छु। विक्रमादित्य उज्जैनबाट 1200-1500 किलोमिटर परबाट यहाँ आएर गरेका चाहिँ होइनन्। अब विक्रमादित्य यतैका हुन्। विक्रमादित्य यतैकै भएर विक्रम सम्वत जुन हाम्रो राष्ट्रिय सम्वत हो, विक्रम सम्वतलाई राष्ट्रिय सम्वत बनाउने विश्वकै एउटै मात्रै मुलुक नेपाल हो भने त्यो हामीले विक्रमादित्यकै कारणले, यहीँका राजा भएको कारणले त्यो सम्भव भएको हो जस्तो लाग्छ मलाई एउटा। अर्को कुरा, अब विक्रमादित्यको बारेमा त्यहाँ के छ भने त्यहाँका पुराना बुढा थारूहरूसँग जो चाहिँ 90 वर्ष काटेका थारूहरूसँग बुझ्दाखेरि उनीहरू के भन्छन् भने त्यहाँ विक्रम बाबाको मन्दिर छ,
विक्रम बाबाको मन्दिर छ राप्तीको किनारमा। माडी प्रवेश गर्दाखेरि हामी चाहिँ नि राप्ती तर्छौँ अनि रिउ तर्छौँ, माडी पुग्छौँ त राप्ती तर्ने बित्तिकैमा त्यही किनारमा विक्रम बाबाको मन्दिर छ। र विक्रम बाबा थारूहरूका बिचमा असाध्यै प्रसिद्ध र सन्तान भएनन् भने विक्रम बाबालाई पूजा गरेपछि सन्तान हुन्छन् भन्ने र अनि पूजा गरेपछि सन्तान पनि भएका घटना पनि रहेछन्। र यसरी चाहिँ पूजा गरेर जन्मिएका युवकहरूसँग पनि भेटेँ मैले, मलाई विक्रम बाबाको प्रसाद भन्छन् पनि भनेपछि विक्रम बाबालाई त्यहाँ किन ल्याएर राखियो भनेपछि अवश्य विक्रमादित्य यहाँ आएको हुनुपर्छ, प्रमाणित गर्ने त्यो एउटा आधार त्यो पनि हो। अर्को विक्रम बाबा अथवा विक्रमादित्यले अयोध्यामा पुनः राम मन्दिर बनाए। अब हाम्रो पुरातात्विक विभागले अथवा इन्डियाले पनि अथवा सारा हिन्दूहरूले खोज्ने भनेको रामायणकालीन होइन, विक्रमादित्यले बनाएको को भग्नावशेष पाउने सम्भावना त छ नि। किनभने विक्रमादित्य भनेको त यही अहिले हाम्रो चलिरहेको सम्वतकै सुरुका वर्षका हुन्, उनी चाहिँ 4-5 हजार वर्ष पहिलाका त होइनन्। भनेपछि त्यही केही फेला पर्छ भने भर्तृहरि गुफा फेला परे जस्तै विक्रमादित्यले बनाएको मन्दिरको चाहिँ भग्नावशेष फेला पर्छ कि अथवा अरू पनि कुराहरू फेला पर्छन् कि भनेर हामीले खोज्न सकिन्छ। हामीले खोज्ने भनेको त्यो हो। र अर्को के छ भने रामायणमा जसरी वर्णन भएको छ अयोध्याको, त्यसलाई के भनिएको छ भने सहजै तीनतिरबाट दुर्लङ्घ्य भनेको चाहिँ नि त्यसलाई चाहिँ नि नाग्न त्यहाँ पुग्न नसकिने। त अवधको कुरा आयो नि, अवध भनेको वध नगर्ने, अयोध्या भनेको युद्ध गर्न गाह्रो। त युद्ध गर्न गाह्रो ठाउँ चाहिँ नि उहाँ त छैन। फैजाबाद त जति चाहिँ नि समथर छ त्यो कहाँबाट चाहिँ दुर्लङ्घ्य भएर। त माडीमा त यति सोमेश्वर पर्वत अग्लो छ, यतापट्टि चाहिँ नि नारायणी नदी तर्न पर्यो भनेको तीनतिरबाट रामायणमा भनिए जस्तै दुर्लङ्घ्य रणनीतिक हिसाबले बडा महत्त्वपूर्ण बनिरहेछ छ। र अर्को फेरि के छ भने त्यहाँ सोमेश्वर पर्वत जुन छ यो वराह पुराणमा वर्णन गरेको छ। चन्द्रमाले यो शिवलिङ्ग स्थापना गरेर पूजा गरेको ठाउँ पनि त्यही र जसलाई चाहिँ रामले पनि पूजा गरेको वर्णन छ भनेपछि। अनि त्यहाँ कालिका मन्दिर छ सोमेश्वर पर्वतमा। अब कालिका मन्दिरदेखि करिब 450 मिटर पूर्वतिर त्यहाँ उक्लिएर चाहिँ पहाड चढ्ने हो भने त्यहाँ चाहिँ नि हुन त पहिला कालिका मन्दिरकै अगाडि शिव, अब किनभने जहाँ देवी बनाइन्छ त्यहाँ नजिकै चाहिँ नि शिव पनि स्थापना गर्ने हाम्रो चलन हो। तर भइदियो त्यहाँ के भने त्यहाँ चाहिँ नि चन्द्रमाले पूजा गरेको शिवलिङ्ग फेला पारेर होइन कि अथवा त्यो चाहिँ कहिलेको शिवलिङ्ग हो त्यो त खोजीको विषय भयो। त्यहाँ के भयो भने त्यो उक्लनासाथ पहाड उक्लनासाथ ढुङ्गाको राख ढुङ्गाको थुप्रो देखिन्थ्यो र त्यहाँ एउटा रुख सुकेको रुख थियो। त्यो सुकेको रुखलाई चाहिँ नि निकाल्न पर्यो, अब काटकोट गरेर यसलाई दाउरा बनाउनु पर्यो, जरासरा तान्न पर्यो भनेर जरा तान्दाखेरि खोक्रो देखियो। त खोक्रोमा निहुरेर हेरेको त भित्रपट्टि मन्दिर रहेछ भनेको छत नभएको जम्मै भत्कियो नि त। अनि त्यो सब ढुङ्गा पन्साएपछि त्यहाँ चाहिँ नि शिवलिङ्ग कोल्टे परेको, टुप्पो अलिकति फुटेको, अनि शिवलिङ्गभन्दा अलिकति पर चाहिँ नि बेस जसलाई चाहिँ नि हामीले योनिका रूपमा लिन्छौँ त्यो अलि पर यसरी अलग अलग पूजा गर्दा रहेछन् कि पहिला भने जस्तो पनि महसुस भएछ त्यो चाहिँ निकाल्नेहरूलाई। र अहिले के गरिरहेको छ भने त्यसलाई छत त बनाइएको छैन, तर ढुङ्गाहरू पन्सार त्यो जस्तो अवस्थामा संरक्षण गर्ने काम भएको छ। र त्यो शिवलिङ्गको त्यो फुटेको ठाउँमा सिमेन्टी लाएर गोलो बनाइएको छ र त्यसलाई त्यो प्लेटमा चाहिँ नि टाँसिएको छ र त्यहाँ उक्लँदाखेरि त्यहाँ गएर यसो दर्शन गर्न पाइन्छ। पुरातत्त्वविदहरूले त्यो प्रमाणित गर्नका लागि पुरातत्त्वविदहरूका लागि त्यो चाहिँ पनि अनुसन्धानको विषय भयो। अब तपाईँसँग म धेरै कुरा गर्न चाहन्थेँ, मसँग समय बाँकी केही रहेन। आधा मिनटमा केही भन्ने तपाईँको तृष्णा छ भने भन्न सक्नुहुन्छ, आधा मिनट मात्रै कृपया। अब यो हामी सबैको दायित्व हो, सम्पूर्ण हिन्दूहरूको दायित्व हो। यो यस्तो होइन कि
फैजाबादी अयोध्यामा राम जन्मिएका होइनन् भनेर त्यहाँ राम मन्दिर नबनोस् भन्ने होइन। अयोध्या जहाँ पनि हुन्छन्, तर राम जन्मिएको भूमि जहाँ पनि हुँदैन। त्यो धेरै अनुसन्धानहरूले, धेरै खोजीले, शास्त्रीय व्याख्याले माडीको चितवन नै राम जन्मिएको जन्मभूमि हो भन्ने सिद्ध गर्छ। त यसमा मैले रहेर पुस्तक निकाल्दैछु। यो गत वर्ष नै निस्कनु पर्ने थियो र विभिन्न चाहिँ यो कोरोना अनेक व्यवधानहरू भए म पनि लामो समय बिरामी पनि भएँ र सम्पूर्ण रामायण पनि निस्कँदैछ, जसमा वाल्मिकीले लेखेका विभिन्न रामायणहरूलाई एउटै ठाउँमा ल्याउँदैछु। वाल्मिकी रामायण मात्रै होइन र यहाँहरू सबैले नेपाली अथवा चाहिँ इन्डियन हिन्दूहरू जतिले वास्तविक राम जन्मभूमिको खोजीमा सहयोग गर्नु हुन अनुरोध छ। हस्, धन्यवाद छ यहाँलाई। हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकमणि पौडेल, अनुसन्धाता तथा एउटा लेखक। राम जन्मभूमि कहाँ हो, चितवनको माडी कि भारतको फैजाबाद, यही विषयमा गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट